पृथ्वीको अनुमानित उमेर 4.5 अर्ब वर्ष हो। यसबीच पृथ्वीमा धेरै आरोह अवरोहहरू भए र हुने क्रम जारी छ। धेरै ठूला ठूला महाप्रलयहरू पनि भए। हरेक प्रलयका घटनाहरूबाट एउटा प्रजातिको अन्त्य र नयाँ प्रजातिको उदय हुँदै आएको विभिन्न खोजहरूले देखाएको छ। यस्ता भयानक प्रलयहरूबाट धेरै प्रजातिका जीवहरू नाश हुन्छन् भने एक नयाँ प्रजातिको उत्पत्ति हुने गर्दछ। एक खोजका अनुसार हालसम्म 5वटा महाप्रलयका घटनाहरू भएका छन्। आजभन्दा 6.5 करोड वर्ष पहिले पृथ्वीमा क्रेटासियस मास एक्सटिंक्सन अर्थात् महाप्रलय भएको थियो। यस घटनाले डाइनोसोर लगायतका 76% प्रजातिको विनाश भयो भने मानव जातिको उत्पत्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आजको यस विशेष श्रृङ्खलामा हामी डाइनोसोरस युगको अन्त्य र मानव जातिको उत्पत्तिका बारेमा विशेष जानकारी दिनेछौँ। दर्शकहरू, हाम्रो पृथ्वीको तापक्रम समय समयमा घटबड भइरहन्छ। आजभन्दा करिब 6.5 करोड वर्ष पहिले पृथ्वीको तापक्रम औसत थियो। त्यति बेला न कुनै प्रदूषण थियो, न कुनै अनिकाल। जताततै हरियाली एवं सफा वायुमण्डल थियो। त्यो युग डाइनोसोरको थियो। जमिनमा, पानीमा अनि हावामा उड्ने डाइनोसोरहरू प्रशस्तै पाइन्थे। यस युगलाई प्रारम्भिक स्तनधारी जीवको युग पनि भनिन्छ, किनकि मुसा जस्ता देखिने स्तनधारी जीवहरू समेत यस युगमा जमिन मुनि लुकेर बस्दथे। समय सामान्य रूपमा चलिरहेको थियो, तर प्रकृतिलाई सधैँ एकनाश मन्जुर भएन। ठिक त्यही बेला क्रेटासियस महाप्रलय भइदियो। कुनै आकाशीय पिण्ड पृथ्वीको सतहमा खसेपछि क्रेटासियस महाप्रलय भएको मानिँदै आएको छ। करिब 10 किलोमिटर चौडाइ भएको आकाशीय पिण्ड पृथ्वीतिर बढ्दै आयो। यो विशालकाय पिण्ड 70,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रमा प्रवेश गर्यो। जब यो पिण्ड अत्यन्तै तीव्र गतिमा पृथ्वीको वायुमण्डलीय क्षेत्रमा पुग्यो, तब अत्यधिक घर्षणका कारण भयानक आगोको गोलामा परिणत भयो। आगोको गोला यति शक्तिशाली थियो कि यसको 800 किलोमिटरको रेडियसमा आउने सबै जीवहरू क्षणभरमै खरानी भए र जब यो पृथ्वीको सतहमा ठोकियो तब ठूलो विस्फोट भयो। त्यो विस्फोट यति शक्तिशाली थियो कि पृथ्वीमा भएका सबै धातुहरू एकाएक उडेर अन्तरिक्षमा पुगे र विस्फोट भएको क्षेत्रमा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिराई बन्यो। आकाशीय पिण्ड विस्फोटले भूकम्प र समुद्रका तरङ्गहरूसँगै सुनामी सुरु भयो। उड्ने जीवहरू सतही खतराबाट त बचे, तर विस्फोट हुँदा उडेर आकाशमा गएका धातु तथा अन्य वस्तुहरू 40 मिनेटपछि पुनः आगोको गोलाको रूपमा पृथ्वीमा बर्सन थाले। त्यसपछि उड्ने जीवहरूको समेत जीवन लीला समाप्त भयो। विस्फोटको 1.5 घण्टापछि पृथ्वीको तापक्रम 190 डिग्री सेल्सियस पुगेको बताइन्छ, जसका कारण धेरै टाढा रहेका डाइनोसोर र अन्य जीवहरू समेत उच्च तापक्रम सहन नसकेर नष्ट भए भने उच्च तापक्रमकै कारण पानी समेत वाष्पीकरण भयो। एकैछिनको धुम्म पश्चात ठोकिएको क्षेत्रमा भएको माटो वायुमण्डलमा पुगेर बाक्लो तह भएको बादल बन्न पुग्यो। यसरी बादलमा मिसिएको धुलोका कणहरूका कारण भयानक तुफान समेत उत्पन्न भयो। करिब 20,000 प्रति किलोमिटरको रफ्तारमा आएको तुफान र बादल अत्यधिक बाक्लो भएपछि वर्षौंसम्म पृथ्वीमा सूर्यका किरणहरू आउन पाएनन्। धेरै वर्षसम्म पृथ्वी अन्धकारमय बन्यो, जसका कारण बाँकी रहेका जीव र वनस्पति समेत मर्न थाले। यस महाप्रलयका कारण पृथ्वीमा 76% प्रजातिको नाश भयो। पृथ्वीमा खसेको उक्त आकाशीय पिण्ड मेक्सिकोको युकेटान पेनिन्सुलामा झरेको बताइन्छ, जसको इतिहास आज पनि छ। यसको लामो शोधखोज पश्चात इरिडियम धातु पाइएपछि वैज्ञानिकहरूले आकाशीय पिण्ड भएको प्रमाणित गरेका थिए। आकाशीय पिण्डहरूमा मात्रै इरिडियम धातु पाइन्छ। अब कुरा गरौँ स्तनधारी जीवहरूको विकासबारे। दर्शकहरू, क्रेटासियस महाप्रलयका कारण डाइनोसोरको विनाशसँगै स्तनधारी जीवहरूको विकास भएको वैज्ञानिकहरूको दाबी छ। यदि त्यो महाप्रलय नभइदिएको भए आज मानव जातिको नै उत्पत्ति हुँदैनथ्यो कि भन्ने पनि एक थरीको तर्क छ। महाप्रलयमा मुसा जस्तै देखिने प्राथमिक स्तनधारी जीवहरूका साथै भ्यागुता, गोही, शङ्खे किरा जस्ता जीवहरू पनि बाँचेको बताइन्छ।
उच्च तापक्रमबाट बच्नको लागि ती स्तनधारी जीव जमिन मुनि बस्दै र लुक्दै आएका थिए र जहाँ जे भेट्यो त्यही खाएर ती जीवहरू आफ्नो अस्तित्व जोगाउन सफल भए। यसरी महाप्रलयको केही लाख वर्षपछि पृथ्वी पुनः पुरानो स्वरूपमा आयो। वायुमण्डल सफा हुँदै गयो भने सूर्यको प्रकाश पनि क्रमशः पृथ्वीमा पर्याप्त मात्रामा आउन थाल्यो। सतही जीवनका लागि पुनः एकपटक अनुकूल वातावरण बन्यो। समय यसरी नै चलिरह्यो र महाप्रलयमा बसेका ती स्तनधारी जीवहरू समेत विकसित हुँदै आए, आकारमा समेत ठूला हुँदै आए। पृथ्वीको वातावरण अझै अनुकूल बन्न थालेपछि नयाँ प्रजातिको समेत उत्पत्ति हुँदै गयो। यही समयमा हाम्रो अर्थात् मानवको प्राचीन पुर्खा पनि त्यही अनुरूपमा विकास हुँदै गइरहेको थियो। एक खोजका अनुसार आजभन्दा करिब 4.7 करोड वर्ष पहिले पृथ्वीको अवस्था सामान्य रूपमा आइसकेको थियो भने औसत तापक्रम 24 डिग्री सेल्सियसको आसपासमा पुगिसकेको थियो। यसरी हाम्रो पृथ्वी जीवानुकूल बन्दै गइरहे पनि विभिन्न समयमा प्राकृतिक प्रकोपका घटना भने भइरहे। लामो समय बितिसक्दा समेत प्राकृतिक हलचल हुने क्रम रोकिएको थिएन। वैज्ञानिक अल्फ्रेड वेगनरको किताब ओरिजिन अफ द कन्टिनेन्ट्स एन्ड ओसन्समा उल्लेख गरिए अनुसार त्यति बेला भएको क्रेटासियस महाप्रलयपछि लाखौं वर्षसम्म पृथ्वीको टेक्टोनिक प्लेटहरूमा हलचल भइरह्यो र जुन आज पनि जारी रहेको छ। आन्तरिक हलचलका कारण टेक्टोनिक प्लेटहरू स्थिर रहन सकेनन्। यही सेरोफेरोमा इन्डियन टेक्टोनिक प्लेट र युरेसियन टेक्टोनिक प्लेट एक आपसमा ठोक्किन पुगे र यिनीहरूको टकरावका कारण हिमालयन पर्वत श्रृङ्खलाको निर्माण भयो। हिमाली श्रृङ्खलाको निर्माणसँगै संसारकै सबैभन्दा ठूलो चुचुरो सगरमाथा अर्थात् माउन्ट एभरेस्टको पनि उत्पत्ति भयो, जुन नेपालको चिनारी बनेको छ। यससँगै हिमाल र हिम नदी बने पृथ्वीको वातावरण जीवानुकूल बन्दै गइरह्यो। मानव जातिको उत्पत्ति। दर्शकहरू, आजभन्दा करिब 40 लाख वर्ष अघि अफ्रिकाको पूर्वी इलाकामा इस्ट अफ्रिकन रिफ्ट भ्याली पर्वत श्रृङ्खलाको उत्पत्ति भएको मानिन्छ। जब यो पर्वत श्रृङ्खला उत्पत्ति भयो तब पर्वत श्रृङ्खलाले मनसुनी हावालाई अवरोध पुर्याउन थाल्यो। मनसुनी अवरोधका कारण पानी पर्न छोड्यो, रुखहरू सुके, बिस्तारै उजाड बन्दै गयो, मरुभूमिमा परिणत हुन थाल्यो। रोचक कुरा के भने रिफ्ट भ्याली नजिकैको जंगलमा एप्सहरूको बसोबास थियो। एप्स प्रजाति रुखमा बसोबास गर्दथ्यो। मनसुनी अवरोधका कारण विभिन्न समस्या आएपछि उनीहरूलाई खानाको समेत अभाव हुन थाल्यो र ती एप्सहरू रुखबाट भुइँमा आए। खानाको खोजी गर्ने क्रममा उनीहरू बिस्तारै हिँड्न थाले। ती एप्सहरू एडिपिथेकस रेमिडस प्रजातिका थिए। उनीहरूको दिमाग सानो अर्थात् उनीहरू कम बुद्धिमान थिए। 4 फिट उचाइ भएका उनीहरू बिस्तारै 4 पाउबाट 2 पाउमा उभिएर हिँड्न थालिसकेका थिए। 2 खुट्टाले हिँड्दा उनीहरूलाई कम ऊर्जा चाहिन्थ्यो भने खान पनि सजिलो हुन्थ्यो। हजारौं वर्षसम्म यस्तै विकासक्रम चलिरह्यो र चेतना बढ्दै जान थालेपछि एस्ट्रोलोपिथेकस उभिएर हिँड्ने पहिलो मानव प्रजाति बने। समय चलिरह्यो आफ्नै गतिमा। हजारौं वर्षसम्म विकासक्रम समेत चलिरह्यो। बिस्तारै नयाँ प्रजातिको समेत विकास भयो। त्यो प्रजाति थियो होमो हेबिस। यो प्रजाति एस्ट्रोलोपिथेकस भन्दा केही बुद्धिमान थियो। उनीहरूले ढुङ्गाबाट हतियार निर्माण गरे र शिकार खेल्न थाले, तर काचै खान्थे। यिनीहरू मौन रहन्थे। कुनै भाषाको समेत विकास भएको थिएन। यिनीहरू आफ्नो पुस्ता विस्तार गर्दै गए र समय पनि निरन्तर चलिरह्यो। यसरी समय चक्रसँगै अर्को प्रजातिको पनि विकास भयो, जुन होमो इरेक्टस हो। यो प्रजाति भने आवाजको माध्यमबाट एक अर्का बीच इशारा गर्न सक्दथ्यो। यस प्रजातिले भाषाको समेत निर्माण गर्यो। होमो इरेक्टस अन्य प्रजातिहरूभन्दा केही बुद्धिमान थियो। यसै प्रजातिले आगोको समेत खोज गर्यो। यो नै विकासक्रमको सबैभन्दा ठूलो सफलता थियो। आगो पत्ता लागेपछि समूहमा बस्ने परिपाटी सुरु भयो। त्यसपछि क्रमशः पकाएर खाने प्रचलन सुरु भयो। पकाएर खाँदा कम ऊर्जा लाग्ने भएपछि शरीरमा सञ्चित ऊर्जा दिमागमा प्रयोग हुन थाल्यो र समय चक्रसँगै हजारौं वर्षसम्म यही प्रक्रिया चलिरह्यो। होमो इरेक्टस पछि हेमोनियन बेरथल प्रजातिको विकास भयो, तर उनीहरू आइस एजका कारण विलय भए। अन्ततः पृथ्वीको वातावरण पुनः अनुकूल भएपछि होमो सेपियन्स प्रजातिको उत्पत्ति भयो। यिनीहरू अन्य प्रजातिभन्दा आधुनिक थिए।
वातावरण अनुकूल भएकाले संसारभर आफ्नो प्रभुत्व जमाउन सफल भयो होमो सेपियन्स। यिनीहरू बुद्धिमान थिए, समूहमा बस्थे, शिकार खेल्थे र पकाएर खान्थे, बोल्थे र रमाउँथे पनि। यसरी विकसित हुँदै जाँदा खेतीपाती समेत सुरुवात गरे। यस प्रजातिले प्राकृतिक विपत्तिको समेत सामना गर्न सक्थ्यो। अन्ततः यसरी जीव विकासकै क्रममा आधुनिक मानवको उत्पत्ति भयो, जुन संसारको सबैभन्दा श्रेष्ठ र बुद्धिमान प्राणी हो। अहिले तपाईँ हामी समेत होमो सेपियन्सबाटै विकसित भएका हौं। पृथ्वीमा जीव विकासको क्रम अहिले पनि निरन्तर चलिरहेको छ। दर्शकहरू, डाइनोसोर युगको अन्त्य र मानव जातिको उत्पत्तिबारे विशेष तथ्यहरू समेटेर तयार पारिएको आजको श्रृङ्खला यति नै। यस सम्बन्धी तपाईँको कुनै मनमा जिज्ञासा छन् भने कमेन्टमा बताउन नभुल्नुहोला। साथै यो श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। हवस् त, नमस्कार।